तपाईँ हेर्दै हुनुहुन्छ मेरो पोखरा टिभी। रोजगारी तथा अध्ययनका लागि विभिन्न देशमा पुगेका 100 जना नेपालीमा कोरोना सङ्क्रमण देखिएको छ। हालसम्म विदेशमा रहेका 8 जना नेपालीको कोरोनाका कारण ज्यान गइसकेको छ। युएमा बेलायतमा र युएमा 1 र बेलायतमा 2 र अमेरिकामा 5 नेपालीको ज्यान गएको छ। नेपाली दूतावासहरूले दिएको जानकारी अनुसार विभिन्न 14 देशमा रहेका सङ्क्रमित नेपालीको सङ्ख्या 100 पुगेको हो। सबैभन्दा धेरै नेपाली अमेरिकामा सङ्क्रमित भएका छन्। त्यहाँ स्थित नेपाली दूतावासका अनुसार मङ्गलबारसम्म 32 जना नेपाली सङ्क्रमण देखिएको छ। तर बिरामीको जानकारी गोप्य राख्ने अमेरिकाको नीतिका कारण धेरै नेपालीको सङ्ख्या छुटेको दूतावासको अनुमान छ। यो सङ्ख्या नेपाली दूतावासले पत्ता लगाएको सङ्क्रमितको मात्रै हो। सङ्क्रमितको विभिन्न अस्पतालमा र कतिपयको घरमै उपचार भइरहेको छ। अमेरिकामा हालसम्म सङ्क्रमितको सङ्ख्या 4 लाख नागेको छ। मृतकको सङ्ख्या बुधबार बिहानसम्म 12,857 पुगेको छ। अमेरिकापछि ब्राइनमा नेपाली सङ्क्रमितको सङ्ख्या धेरै छ। यहाँ मङ्गलबारसम्म 12 जना नेपाली कोरोना सङ्क्रमित देखिएका छन्। इन्धन गरेर ठुलो देश गयो, छिटै कमाइ हुन्छ, भविष्य राम्रो हुन्छ भनेर जाने नेपालीहरू अहिले कोरोनाको चपेटोमा र कोरोनाको महामारीमा परेका छन्। हुन त जुनसुकै देशमा पनि कोरोनाले छिटै समातेको अनुसन्धानबाट जनाइएको छ। विशेष गरी अमेरिकामा बढी मानिसको मृत्यु भएको पनि जनाइएको छ। तपाईँ देखिरहनु भएको छ यो मृतकको लास हो। मृत्यु हुनेको लास यसरी फिजारिरहेको छ। यो लास देख्दा कसको पो मन नरुला र विश्व रोइरहेको छ। विश्वमा मानिसहरू रोइरहेका छन्, भगवान्सँग यही प्रार्थना गरिरहेका छन्, भगवान् कोरोनाबाट मुक्ति देऊ। हामी जस्तो सुकै दुःख सङ्घर्ष पनि सहन सक्छौँ। विकसित राष्ट्रहरू पनि अहिले कोरोनासँग एकदम डराइरहेको अवस्था छ। सबैभन्दा घातक रोगको विषय बन्दै आएको कोरोना विश्वव्यापी रूपमा महामारीको रूप लिँदै फैलिएको छ। नेपालमा धेरै सङ्क्रमित त फेला परेका छैनन्, तर आशा छ 30 सङ्क्रमित भन्दा अरू फेला पर्ने छैनन्। नेपालीमा सजगता र सतर्कता अपनाउने बाटो अवलम्बन भइसकेको छ।